चुनाव अगाडि नै मृत्यु भइसकेको थियो तर उहाँलाई चाहिँ लुकाइएको हो भनेर पनि कतिपयले भनिरहेका छन् नि के हो त यो होइन भगवान् कसम पशुपति भगवान् कसम यो सबै झुटो यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनलाई धेरै मान्छेलाई परेछ औ कसरी रवि लामिछानेलाई कमजोर बनाउने रवि लामिछानेलाई ध्वस्त बनाउने भन्न षड्यन्त्रकारीहरूलाई पर्यो गलत कुरा हो पत्रकार डाक्टरको राय अनुसार चाहिँ अब अलिकति गम्भीर छ यो एकदम गाह्रो छ भन्दै हुनुहुन्थ्यो बारम्बार सभापतिज्यूले चाहिँ एउटा आशीर्वाद दिँदै हुनुहुन्थ्यो र सम्पूर्ण देशमा स्वदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूले पनि एउटा चाहिँ उहाँलाई राम्रो होस् जय होस् उहाँको राम्रो होस् स्वास्थ्य लाभको कामना भनेर सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले देशभक्त आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीले आशीर्वाद दिनुभएको थियो तर आज त्यो आज फेल भयो मलाई एकदम बोल्न गाह्रो छ म बोल्नै सक्दिनँ भनेपछि तपाईँको सहयात्रा धेरै भएको थियो सहयात्रा एकदम घाटी सुख आज दिनभरि म रोएको छु पोस्टमास्टर हुँदैछ पाटन भएको छ हुनुहुन्छ अब आजै भरे भोलि अब हेरौँ के हुन्छ भन्न सक्दिनँ म अब छलफल बाँकी आदि इत्यादि पार्टी सभापतिबाटै अब त्यो अब छलफल मिटिङ बसेर अनि उहाँलाई ल्याएर पशुपति भगवान्को स्थानमा ल्याएर चाहिँ दाह संस्कार गर्ने कुराहरू छ म भर्खर आएको पार्टी कार्यालयबाट बसुन्धाराबाट सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै प्रयास मीडिया तपाईकै लागि तपाईकै लागि दर्शक बहिनी यहाँलाई धेरै धेरै स्वागत छ आजको विषयवस्तु र आजको अतिथिको बारेमा हामीले हाइलाइट्समा राखिसकेका छौँ आज हामीसँग समसामयिक विषयमा कुराकानीको लागि नरनाथ गौतमजी हुनुहुन्छ नरनाथजी स्वागत छ यहाँलाई हजुर विशेष धन्यवाद नमस्कार सम्पूर्ण परिवर्तन मिडिया लगायत प्रयास फ्रेस साझा टिभी लगायत सम्पूर्ण सबैजनालाई विशेष धन्यवाद भन्न चाहन्छु आज एउटा दुःखद खबर रवि लामिछानेजीको ड्राइभर दिलबहादुर थापा शम्भुजीको निधनको खबर सुनियो कसरी चिन्नुहुन्छ शम्भुजीलाई तपाईँले अब एकदम दुःख लागिरहेछ गाह्रो भइरहेछ के आँसु नै आयो तपाईँको नि कसरी के कसरी चिन्नुहुन्छ तपाईँको साथी हो उहाँ मिल्ने अब विगत हामी चाहिँ सहयात्री साथी थियौँ सँगै काम गर्दै गर्दै विगतमा हामीले 2054 सालमा हामी 5-6 महिनासम्म हामीले काम गरेका थियौँ उहाँ पनि एउटा काम गर्दै हुन्थ्यो हामी सँगै खाना पनि खान्थ्यौँ यो कलङ्की स्थितिमा हामीले त्यति बेला जनयुद्ध कालमा अलिकति त्यति बेला सुरुवात भएको थियो उहाँ र म चाहिँ 2-3 वर्षले जेठो कान्त छौँ उहाँ 40 साल म 42-43 सालको यो देशले आज एकदम चाहिँ एउटा सक्षम युवा राष्ट्रको एउटा गहना र राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय देशभक्त रवि लामिछानेज्यूका चालकज्यू दिलीप कुमार थापा शम्भुजीको एउटा जुन एउटा आज मृत्यु भएको जुन घटनाले एकदम गाह्रो भएको छ दुःख लाग्यो मैले अस्ति पनि उहाँलाई एकदम राम्रो होस् शीघ्र स्वास्थ्य लाभ कामना होस् यो अचानक घटना घट्यो यो कसैले यो एउटा कसैको षड्यन्त्र पनि होइन यो दिनभरि खट्नुभयो चुनावमा यताउता रात थकान मेट्नको निम्ति उहाँहरूले अब खानपिन राम्रो खानुभयो एउटा दशा लागेको अब छतमा केही लुगा कपडा सुकाउने क्रममा जानुभयो अब त्यहाँ अब दिनभरि हिँड्दाखेरि मैलो हुन्छ लुगा धुलो धान 4 बजेको समयमा कपडा सुकाउन जानुभयो होला त होइन त्यो मान्छेले कहाँ के भन्छन् कसले 2 बजे भन्छन् कसले 1 बजे भन्छन् कसले 9 बजे पनि भन्छन् यो यतातिर हामी नजाउँ यो दुःखद घटनालाई मजाक नगरौँ आदरणीय पत्रकारज्यू हामी दुःखको घडीमा छौँ तर अब तपाईँको चाहिँ मैले हामी सम्पूर्ण सबैजना गएका थियौँ आदरणीय देशभक्त धर्मगुरु प्रकाशज्यू लगायत हाम्रो टिम जाँदा पनि हामीले त्यहाँ उहाँको जुन निवासमा पनि माथि हेऱ्यौँ रेलिङ सानो छ एकदम एउटा सानो 5-6 वर्षको बच्चाको हाइट कत्रो हुन्छ त्यत्रो छ रेलिङ त्यो एउटा दशा हो त्यो रेलिङबाट अब खस्नुभयो
अब उहाँको स्पाइनल कटिङ अथवा तपाईँको यो यो गर्दन भन्नु न यहाँ स्पाइनल कटिङमा पनि चोट लागेको थियो यहाँ गर्दनमा पनि अब गर्दनमा अलिकति त्यहाँभित्र एकदम ठुलो एउटा चोट लागेको क्रममा अब एकदम गाह्रो भयो श्वास प्रश्वास फेर्नलाई समस्या भयो नसामा एकदम ठुलो चोट लागेको थियो डाक्टरको राय अनुसार चाहिँ अब अलिकति गम्भीर छ यो एकदम गाह्रो छ भन्दै हुनुहुन्थ्यो बारम्बार सभापतिज्यूले चाहिँ एउटा आशीर्वाद दिँदै हुनुहुन्थ्यो र सम्पूर्ण देशमा स्वदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूले पनि एउटा चाहिँ उहाँलाई राम्रो होस् जय होस् उहाँको राम्रो होस् स्वास्थ्य लाभको कामना भनेर सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले देशभक्त आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीले आशीर्वाद दिनुभएको थियो तर आज त्यो आज फेल भयो शम्भुजी एकदम माफ गर्नु होला हजुरले आज संसार धरती छोडेर जानु तर तपाईँ स्वर्ग गए पनि तपाईँलाई सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी आशीर्वाद र हजुरप्रति हार्दिक श्रद्धाञ्जली सम्पूर्ण परिवारजन संवेदना प्रकट गर्दछु मलाई गाह्रो भइरहेको छ पत्रकार कसरी भन्नु के भन्नु कतिपयले कतिपयले भनिरहेका छन् जसरी उहाँको त चुनाव अगाडि नै मृत्यु भइसकेको थियो तर उहाँलाई चाहिँ लुकाइएको हो भनेर पनि कतिपयले भनिरहेका छन् नि के हो त यो होइन भगवान् कस पशुपति भगवान् कस यो सबै झुटो यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनु लागि धेरै मान्छे लागिपरेछ अब कसरी रवि लामिछानेलाई कमजोर बनाउने रवि लामिछानेलाई ध्वस्त बनाउने भन्न यो षड्यन्त्रकारीहरू लागिपऱ्यो गलत कुरा हो पत्रकारजी यो झुटो कुरा हो त्यो हुनाले म सम्पूर्ण आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनी यो भ्रममा नपर्नको लागि म उहाँहरूलाई आह्वान गर्छु दुई हात जोडेर एकदम अब राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने भयो अब यो पार्टीले देश खायो यो पार्टीले सक्ने भयो अब हामी भ्रष्टाचार गर्न पाएनौँ भ्रष्टाचार गरेर सारा जनताको पसिना खुन लुट्न पाएनौँ भनेर हात धोएर लागेका ती झोले झाम्टे मासु भाते हुकेहरूले चाहिँ कुनै भन्डर खालको जङ्गलमा गएर बोलिया छन् कतै के बोलिया छन् कतै के बोलिया छन् कतै एउटा झोला बोकेर हिँड्नेले नहुने आरोप लगाएर स्ट्याटस लेखेका छन् यो हुनै सक्दैन यो हुँदै सबै सरासर झुटो कुरा यो पछि नदौडनुको लागि म सम्पूर्ण आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीलाई म आह्वान गर्न चाहन्छु दुई हात जोडेर यो आम जनताको आवाज हो यसलाई यो आम जनताको आवाजले बुझिदिनु होला यो झुटो कुरा हो पत्रकारजी मलाई एकदम बोल्न गाह्रो छ म बोल्नै सक्दिनँ भनेपछि तपाईँको सहयात्रा धेरै भएको थियो सहयात्रा एकदम घाटी सुख आज दिनभरि म रोएको छु आँखाबाट आँसु आउँदैन गाह्रो छ यति राम्रो चालक घुमाउनु परेको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा युवा नेता पनि भन्न चाहन्छु म एउटा केही न केही दुःख गर्दै सङ्घर्ष गर्दै एउटा कुनै न कुनै राम्रो पोस्टमा पुग्ने थियो होला यो देश चलाउने थियो होला उहाँले पनि तर आज चक्नाचुर भएको छ यो संसार छोडेर जानुभयो आदरणीय गुरु हजुरले एकदम हजुरहरूको परिवारमा कति चोट लाग्यो होला यस्तो चोटमा उहाँहरूलाई सान्त्वना दिनु कता हो कता तर उहाँहरूलाई सान्त्वना धैर्यता हाम्रो आशीर्वाद छ तपाईँहरू नआतिनु होला हजुरलाई हजुरको परिवारप्रति परिवारका बाबु नानीहरू होला मेडम हुनुहुन्छ होला उहाँ परिवारहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो खालको अब सान्त्वना दिन्छ अब हामी पनि हेर्दैछौँ हामीले पनि सान्त्वना दिनेछौँ र केही अब त्यहाँ अब यो पीडामा केही गरिदिनु होला भन्न म चाहन्छु भनेपछि उहाँको दाह संस्कार कहिले हुँदैछ यो बारेमा केही अब पोस्टमार्टम हुँदैछ पाटुल बस्छ हुनुहुन्छ अब आजै भरे भोलि अब हेरौँ के हुन्छ भन्न सक्दिनँ म अब छलफल बाँकी आदि इत्यादि पार्टी सभापतिबाटै अब त्यो अब छलफल मिटिङ बसेर अनि उहाँलाई ल्याएर पशुपति भगवान्को स्थानमा ल्याएर चाहिँ दाह संस्कार गर्ने कुराहरू छ म भर्खर आएको पार्टी कार्यालयबाट बस्नु धाराबाट म कुनै पार्टीको भए पनि म
राम्रो मान्छेको पक्षमा लाग्ने मान्छे हो, राम्रो मान्छेलाई साथ दिने मान्छे हो। राष्ट्रिय स्वतन्त्र पार्टीले कसैको भ्रष्टाचार गरेको छैन, कुनै जनतालाई लुटेको छैन, कुनै जनतालाई चाहिँ नराम्रो बोलेको छैन। देश बनाउनु पर्छ भनेर लागेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यस कारण मैले सहयोग गरेँ होला नि। मलाई कुनै कुनै आक्रमण गर्न विचार गरिहाल्नु, तर म उहाँहरूदेखि म डराउँदिनँ। म त्यो हुनाले मैले भर्खर बसुन्धरा पुगेर ऊ हाम्रो एकजना साथी पनि तिनजना हामी गएर पार्टी कार्यालय बुझेर म आएँ। स्वतन्त्र पार्टी कार्यालयमा पुगेर बुझेर आएँ। अनि अब पाटनमा छ पीरनगर नरनाथजी, अब हजुर लगायत सबैलाई विशेष धन्यवाद भन्नुभयो। अब हाम्रो सम्पूर्ण टिम हामी तपाईँहरू पनि जानुपर्छ त्यहाँ पशुपतिनाथमा जाउँ, आजको दिन जानुपर्छ। उहाँलाई एउटा फुलको थुङ्गा फुल चढाएर भए पनि उहाँलाई श्रद्धाञ्जली पाउनु भनेको हामी पनि एउटा भाग्यमानी अथवा के भनौँ होइन, अब दुःख घरिमा जानुपर्छ। किन भोलि म मर्दा पनि त अरू आउँछन् होइन, एक मान्छे मृत्यु हुँदाखेरि जानुपर्छ। त्यो नै एउटा भगवान्को आशीर्वाद। म बोल्न सक्ने एकदम बोला गाह्रो भइरहेको छ। दिनभरि रुनुभयो तपाईँ? म दिनभरि रुँदा भयो, मलाई बोल्न सक्दैन। आज एकदम एउटा देशको हुनाहार, एउटा सिन्धुपाल्चोको युवा छिटो घुमाउनु, 40 वर्षको युवा घुमाउनु, प्लस पोइन्ट मेरो एउटा साथी सयात्री, 54 सालमा हामी सँगै खाएको, सँगै हिँडेको, सँगै पौडी खेलेको साथी हुनुहुन्थ्यो। म दिलबहादुर दिलबहादुर भन्थेँ, पछाडि अब उपनाम पनि शम्भु राखेँ, पराय जस्तो म दिलबहादुर के छ त्यसले भन्थेँ, म ओहो नरे के छ भन्थेँ उहाँले पनि। हामी साथीभाइ भयो हजुर, बन्द गर्नु मन सकिनँ, बन्द गर्नु मलाई एकदम गाह्रो भयो। आज चाहिँ म बोल्न सकिनँ। आदरणीय दाजुभाइ दिदीबहिनी या विदेश या स्वदेशमा रहनुभएको तमाम दाजुभाइ दिदीबहिनी दुःख नमान्नु, अब जे हुनु घट्यो। तर अन्त्यमा चाहिँ रासोबा जुन रवि लामिछानेलाई अहिले जुन पीडा परिरहेको छ उहाँलाई चाहिँ के भन्नुहुन्छ एउटा सान्त्वनाको लागि? मैले आदरणीय देशभक्त रवि लामिछानेज्यू, तपाईँ सभापति हो, पार्टीको एउटा हुनर चल्दो बल्दो युवा हुनुहुन्छ, तपाईँ हार नखानुहोस्, मन मुटु तरो बनाएर चाहिँ अगाडि बढ्नुहोस्। आज एउटा अब ठुलो एउटा शम्भु मेरो प्रिय साथी हजुरको एउटा भाइ घुमाउनु परेको, त्यो पीडा तपाईँलाई धेरै गाह्रो छ, एकदम मन एकदम चाहिँ मुटु दरो बनाएर अगाडि बढ्नुहोस्, अझै हुनु भइहाल्यो। र तपाईँलाई कुनै पनि कुसुलेहरूले चाहिँ जुन गिराउन जुन लागि परेको कुसुलेहरूलाई चाहिँ अब तपाईँले खबरदार दिनुहोला, म त्यही भन्न चाहन्छु। तपाईँ ढुक्क निर्धक्क भएर अगाडि बढ्नुहोस्, तपाईँको साथमा सम्पूर्ण आदरणीय जनताहरू छन्, तपाईँ ढुक्काउनुहोस् अगाडि बढ्नुहोस्। तपाईँको संसदमा उठाउनु भएको एकजना एमालेका एक कोइरी नेताको पनि आजबाट सांसद पद पनि खारेज भएको छ, त्यो तपाईँको आवाजले चाहिँ पुरै संसद हल्लिएको छ। तपाईँ यसरी अगाडि बढ्नुहोस्, म त्यही भन्न चाहन्छु। हवस् त, नमस्कार।